मेरा वचन सत्य छैनन् भने सत्य वचन के हुन् देखाइदे एक दुई तिन होइन भने छोड्दे तेरो सरकार। हामी वचनका हम्मरले सिंहदरबार तोडिसकेका छौँ, त्यो कुर्सी प्रधानमन्त्रीको कुर्सी हामी फोडिसकेका छौँ। एब्सोल्युट छ, एब्सोल्युट छ। बालेरीका काम गर्न दिएको छैन, रोकावट गरिएको छ, च्यालेन्ज गरेर जहाँ तक पुगेका छन्। बालेरी मात्रै होइन, यो हाम्रो पनि कन्ट्रिब्युसन हो, हजुरको पनि कन्ट्रिब्युसन हो। यिनी सबै नव उदायका व्यक्तित्व हुन्, सबै ठिक छन्। गरेको काम एक्सप्रेस छ, जो मेरा आँखाले देखेको छ हजुरको आँखाले देखेको छ, अब यसमा व्याख्या गर्ने कोही कुरा छैन। जो गरेको छ ऊ एक्सप्रेस छ, राम्रो छ, प्रकट छ नि आँखाका अगाडि, छैन नराम्रो भन्न सक्छ कसैले। अब दुर्गा एक छैन नि, यहाँ जति पनि हजारौँ उपस्थित भएका छन् दुर्गा हुन्, म पनि दुर्गा हो, हजुर स्वयं पनि दुर्गा हो, जो सत्यका बारेमा आवाज उठाइरहनु भएको छ। गो टु दि पोजिटिभ वे। अब पत्रकारहरूले पनि, हामी पनि स्वयं मरेका छौँ, हामीलाई पनि मारिएको छ, हाम्रा पनि अग्रगामी कदमलाई काटिएको छ चट्टाचट्टी यो सरकारले। त्यसैलाई रिप्लेस गर्नका लागि, यही सरकारलाई लडाउनका लागि हामी यहाँ हाम्रा वचन बुलन्द गरेर, सत्यका आवाज बुलन्द गरेर, असत्यका आवाजलाई परास्त गर्नका लागि हामी यहाँ खडा भएका छौँ। यो दानव र मानव बिचको नितान्त लडाइँ हो। दानव भनेको सैतान हुन्, सैतान भर्सेस सत्यको दुर्गाको बिचको यो लडाइँ हो। हामी निश्चित रूपमा विजय भएर छाड्छौँ। असत्य गिरेर जान्छ, सत्य जहिले पनि जागेर जान्छ, उठेर जान्छ, यही वचन व्यक्त गर्न चाहन्छु। भ्रष्टाचारी भन्दा तपाईँहरूको समय खोरमा पुग्नुभयो, तपाईँलाई पनि कडा झापा ओली जनता यहाँ पीडामा छटपटाइरहेका, त्यसका आँखाले देखेको छैन। तपाईँलाई अहिले कडा झापा मलाई थुने बस्न खाना दिइहाल्छ, भइहाल्यो नि, अहिले जान्छु, म अहिले जान्छु, भर्खरै जान्छु, किन उसले सारा नेपाली जनताका खुन चुसेको छ। के कारणले? उल्टे शिक्षाका कारणले, अचेतनका कारणले। चेतना सबै थोक हो, यहाँ चेतना मरेको छ। जो जसले दुर्गा परसाईका चेहरामा कुदृष्टिले हेर्छ, त्यसका चेहरा भस्म भएर गइसके, भस्म भएर जानेछन् भन्न चाहन्छु। म मान्दिनँ, च्यालेन्ज गरेर आइएन, हत्कडीला र तसँग त शक्ति छ, हामीसँग ल्यालेज छ, हामीसँग ब्रेन सेल छ, हामी ब्रेन सेल चेतनाले लड्छौँ, त लट्ठीले लड, आइजा, कलेज जित्दै रहेछ। यो सरकारलाई चुनौती हो, यो सरकारलाई च्यालेन्ज हो। यिनको कुनै दर्शन छैन, यिनको कुनै फिलासफी छैन, यिनको कुनै यिनी पार्टी कुनै पनि छैनन्, यिनी सब टास्कका घर हुन्, यिनी गिरेर गइसकेका छन्, लडिसकेको छ, यसको कोही अस्तित्व छैन यहाँ। जनतामाथि भ्रम छरेर, जनतालाई दुःख दिएर, सीमित उसका आफ्ना मनोरथीमा, उसका आसेपासे सल्लाहकारलाई साथमा लिएर, पुरै सेक्युरिटीलाई साथमा लिएर, जनतामाथि दमन गर्ने तानासाह देशद्रोही इन्सर्जेन्ट हुन् यिनी। जति पनि सरकारमा बसेर शासन गरिरहेका छन्, आफ्नै राष्ट्रमा बसेर आफ्नै जनताका विरुद्ध दमन गर्नेलाई इन्सर्जेन्ट भनिन्छ। अब तेरो जेनोसाइड, मनुष्यलाई जेनोसाइड नेपाली जनतालाई गर्न बनगर, समस्यामा पार्ने, कुरा नसुन्ने, उनका पुरा मथिङ्ग थकाएर एक किसिमको सम्पूर्ण नेपालीलाई मर्न मार्न बाध्य तुलाउने यस्ता जेनोसाइड सरकार एक पल पनि यो धरतीको लागि अभिशाप हो, तिग्रम हो, दुष्टकर्म हो। यस्ता दुष्ट सैतानलाई सबै मिलेर छिटो गिराइहाल्नुपर्छ, लडाइहाल्नुपर्छ। म त यति कमजोर छु, फुके पनि लड्छु, तर मेरा विचार यति शक्तिशाली छन्, यो पृथ्वीमा कसैले डगमगाउन सक्नेवाला छैन। होइन, आक्रोश किन, यो आक्रोश किन तपाईँलाई यति साह्रो हो बुढो मान्छेलाई? यो आक्रोश मात्रै होइन, के हो यो तिनका खोपडीलाई हामी हरेक पटक घलले प्रहार गर्छौँ। यस्ता दुईटा दुष्ट सैतानका कन्सर्टमा हामी वचन वचनले प्रहार गर्छौँ, यसका शिरमा हामी फलामले प्रहार गर्छौँ। दुष्ट सैतानलाई यी आवाजले छोड्ने भाइ छोड, अहिले होइन भने तँलाई एक रत्ती यो भूमिमा माथि खडा भएर, तेरो खुट्टा खडा गरेर सास फेर्ने अधिकार छैन, तेरो चेहरा गढाइसकेको छ, कोही नेपालीले हेरेर इच्छुक छैन, तिम्रा चेहरा बन्द गर। यो लोकतन्त्रलाई खराबी बनाउने भनेको लोकतन्त्रमा यो लुचातानी गरेर सत्ताका भागभन्डा गर्ने नेताहरू नै हुन्। लोकतन्त्र आफैमा सुसज्जित छ, त्यो सुनौलो अक्षरमा
व्यवस्था जस्तो ल्याए पनि जबसम्म हामीले अवस्था नेपालको र नेपालीको परिवर्तन गर्न सक्दैनौ नि यहाँ हजारौँ लोकतन्त्र स्थापना गर्नुहोस् हुनेवाला केही छैन यसै गरी नेपाल नेपाली छोराहरूलाई विदेशमा पठाउने बुढाबुढीलाई यहाँ राख्ने खेतीपाती बाँझो राख्ने अनि गाजा लाउने मान्छे खोज्ने यस्ता खालका षड्यन्त्रकारीमूलक काम गर्न लाग्नुभयो भने नेपालमा हामी मर्न जन्मेको होइन बाबाआमाले हामीलाई के राजेन्द्र जन्माउँछु भनेर जन्माएको हो तपाईँको नाम के हो तपाईँ जन्माउँछु भनेर जन्माएको हो वास्तविक रूपमा यो एउटा प्रकृतिको देनअनुसार उहाँहरूले हाँसी मजाक कुस्ती खेल्दाखेरि हामी जन्म्यौँ हामी बाबाआमालाई किन भगवान् भन्छौँ यो चन्द्र सूर्य देखाउनु भयो उहाँहरूको सानो करामतले हामीलाई चन्द्र सूर्य देखाउनु भयो यो धरतीमा टेकाउनु भयो यो नदी नाला देखाउनु भयो त्यसैले उहाँहरूलाई सम्मान गर्छु ती आमाहरूलाई ती बुबाहरूलाई त्यसैले हामीले भगवान् भनेको हो निर्जीव पत्थरलाई दुध हाल्दैमा मेरा बाजेहरू चढाउँदा चढाउँदा कहाँ गए गए अहिले त्यो पत्थर तीको ती छ न मलाई भेट्न आए मेरो बाउ यो तरिकामा हामी जाँदैछौँ भगवान् चाहिन्छ रीतिरिवाज चाहिन्छ संस्कृति बिना कुनै पनि सम्भव छैन यहाँनिर संस्कृतिको खलल अलिकति गरौँ त यो धर्मभित्र धर्म भनेको स्वभाव हो धर्म कुनै यहाँ यन्त्र होइन यहाँ कुनै रिमोट सिस्टमबाट चल्ने यो क्यामेरा जस्तो होइन धर्म एउटा स्वभाव हो तपाईँ एउटा स्वभावमा सुसज्जित भएर तपाईँ आउनु भएको छ र पो यो ठडाउन पाउनु भएको छ यदि तपाईँ अलिकति धर्म र व्यवहारमा तपाईँ कच्चा हुनुभयो भने तपाईँ उता च्याप्ला टिप्न जानुहुन्छ किनकि यहाँनिर चाहियो हाम्रो गुरुले भन्नुहुन्थ्यो गुदी छ बुद्धि छ गुदी छ बुद्धि छ यहाँ गुदी भयो भने बुद्धि आउँछ तपाईँ सही हिसाबको भोजन गर्नुहोस् सही जीवनमा तन्दुरुस्त स्वागत हुन्छ राक्षसी भोजन भनेको के हो माछा मासु जाँड रक्सी ज्वा तास यही रन्डीबाजी होइन यसले तपाईँको दिमागलाई भ्रमित बनाउँछ त्यसलाई कन्ट्रोल गर्नलाई हामी शाकाहारी भोजन खान्छौँ धर्म संस्कृतिकै कुरा त हो नि भाइ ठिक छ अहिले जुन तपाईँ यो आन्दोलन गर्न आउनुभएको छ नि शान्तिपूर्ण भनेर तपाईँहरूलाई चाहिँ अब माइती घर माग्दाखेरि पनि दुर्गा प्रसादज्यूलाई दिनु भएन यो सरकारले अनि तपाईँलाई चाहिँ अहिले न सिंहदरबारको नजिक हुनुहुन्छ न संसद भवनको नजिक हुनुहुन्छ न माइती मण्डलाको नजिक हुनुहुन्छ अनि तपाईँ चाहिँ यो कुनामा यो छेउमा गरेर चाहिँ के देखाउन खोज्नु यो एउटा सत्ताको दम्भ भनेको यही हो तपाईँहरूले साथ दिनु पर्यो यसरी नै घर घर जानु पर्यो तपाईँहरूको यो नेपालीहरूलाई यसरी कसरी उमल्याउने यो कुरामा तपाईँहरूले बोल्नु पऱ्यो तपाईँलाई अहिले 50,000 रुपियाँ हाम्रो दुर्गा दाईभन्दा पछाडि दियो भने तपाईँ त्यसकै नाम लेखेर हिँड्न लाग्नुभयो भने नेपालको लोकतन्त्रमा धमिराले खायो भनेर जाने हुन्छ यसरी बुझ्नु पऱ्यो हो हजुर बुझ्नुभयो कि भन यहाँ अहिले जुन कुराहरू स्थानहरू दिएको छ नि त्यसमा तपाईँको लडाइँ झगडा गर्नु पर्दैन नेपालीले नेपालीलाई मारेर केही फाइदा छैन यहाँ सबै कमान्डर सबै दुर्गा सब आफ्नो ताममा छ होइन यो आन्दोलन के हो त करोड त 50-60 हजार एकै लाख जस्तो देखाएको जनता आज तपाईँले यो आँखाले हेर्दाखेरि 1 करोड र जनता यो आँखाले हेर्दाखेरि तर देखाइमा छैन भन्नु अलग कुरा हो तर यो 1 करोडको पावर हो यो बुझिदिनु यो आन्दोलन हाम्रो त पहिल्यैदेखि आन्दोलन गर्ने भनेर सुरु गरेको नि त हामीले होइन आन्दोलन गर्छौँ भन्दा भन्दा हाम्रो अध्यक्षजीलाई लडेर थुनिदिनु भयो हामी सबै जम्मा बस्छौँ अहिले कहाँ कहाँदेखि आउने हामीले कार्यक्रम अर्कै ठाउँमा राखेको थियौँ अहिले आएर यहाँ राख्नु पऱ्यो सबै भिजिनु भएको छ अनि तपाईँ एकछिन पछि हेर्नु न यसको भव्य रूप तपाईँलाई पत्रकारजी तपाईँलाई पनि थाहा छ तपाईँ पनि भन्न पर्छ क्या बोल्नुहोस् न यार खोल्नुहोस् न तपाईँहरू आफै खोल्नुहुन्न भन्नुहुन्न यो के कारणले बदनाम जसले पत्रकारजीलाई अहिले तपाईँलाई बदनाम हुन्छ भोलि उसलाई हुन्छ त्यो होइन छानबिन हुन पऱ्यो नि बदनाम गराउने तरिका हामीले के भनेछ भने हाम्रो हाम्रो प्रधानमन्त्रीजीलाई उहाँ प्रधानमन्त्री देशको हो क्या व्यक्तिको प्रधानमन्त्री होइन दुर्गाजीले जुन आरोप लाउनु भयो छानबिन त हुन पऱ्यो नि प्रधानमन्त्रीजीलाई पनि हुन पऱ्यो दुर्गाजीलाई पनि हुन पऱ्यो एक तरफ मात्रै छानबिन भएर भएन नि त दुईतिरै हुन पऱ्यो नि त केपी ओलीजीलाई पनि हुन पऱ्यो होइन जसको गल्ती छ उसलाई कारवाही हुन पऱ्यो नि त हामी यसमा दुई मतमा छैनौँ तर अचानकै लर कार्यक्रमको बेलामा लर थुनिदिनु दुर्गाजी भाग्ने त होइन नि देशमै बस्ने हो नि त व्यक्ति भाग्नु त हुन्न अस्ति मुक्सिर 1 गते लुम्बिनीमा कार्यक्रम गरेर आउनुभयो भाग्ने व्यक्ति त होइन यही कार्यक्रमको लागि गएर थुनिदिने थुनिदिने भन्ने हामीलाई बहुत पीडा छ यसमा अब यति जनताले तपाईँहरू भइरहेको छ देख्नु भएन सबै यति जनता सबै बिरादरीको सबै आउनुभएको छ हामी मिल्नेछ अब गर्ने प्रयास गर्दैछौँ त्यो पछिको कुरा त्यो पछिको कुरा घेर्ने हान्ने सान्ने त्यो पछि कुरा अहिले हाम्रो कार्यक्रममा सुरु भइरहेछ गर्दैछौँ।